नमस्ते यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ आज म यहाँहरुमाझ बटर चिकनको रेसिपी लिएर आएकी छु रेस्टुरेन्टको जस्तै मिठो बटर चिकन घरैमा हामी सजिलैसँग बनाएर खान सक्छौँ र यसरी बनाएको बटर चिकनको स्वाद पनि एकदमै मिठो हुन्छ आउनुहोस् बनाउनतिर लागौँ है त बटर चिकन बनाउनका लागि सबैभन्दा सुरुमा हामीलाई चिकनको आवश्यकता पर्दछ र मासु चाहिँ हामीले हड्डी भएको अथवा नभएको दुवै किसिमको लिन सकिन्छ अब यसलाई हामीले मेरिनेट गर्नुपर्ने हुन्छ र यसको लागि म यहाँ स्वादअनुसार नुनलाई राख्दैछु आधा चम्चा बेसारलाई पनि राखौँ एक चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखौँ कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेकी छु र ठुलो चम्चाको दुई चम्चा दहीलाई पनि यहाँ राख्नुपर्छ अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ अब मासु मेरिनेट भइसकेको छ अब म यसलाई आधा घन्टा जति छोपेर राख्छु अब छोपेर राखेको आधा घन्टा भइसकेको छ अब चाहिँ ग्यासमा एउटा प्यानलाई तताएर म यसमा तेललाई राख्दैछु तेल चाहिँ हामीले चिकन डुब्ने गरी राख्नु पर्दैन अब तेल तातेपछि एउटा एउटा गर्दै हामीले यसमा चिकनलाई राखेर फ्राई गर्नुपर्छ अब मिडियम फ्लेममा चिकनलाई केही बेर फ्राई गर्नुपर्छ अब एकापट्टि रातो रातो भएर पाक्न थालिसकेपछि हामीले यो चिकनलाई अर्कोपट्टि फर्काउनुपर्छ दुवैतिर पल्टाएर जम्मा 7 मिनट जति पकाएपछि हाम्रो यो चिकनलाई निकाल्नुपर्छ अब यो चिकनलाई हामी एकैछिन साइडमा राख्छौँ र ग्यासमा फेरि मैले एउटा कराईलाई तताइसकेकी छु कराई तातिसकेपछि यसमा मैले थोरै मात्रामा पानीलाई राखेकी छु अब यो पानीमा दुईवटा लाम्चो गरी काटेको प्याजलाई पनि राखौँ यसरी नै तिनवटा मिडियम साइजको टमाटरलाई पनि काटेर राख्नुपर्छ 8-9 जति मसिनो केस्रा लसुनलाई पनि मैले यसमा राखेँ अब यसलाई एकैछिन चलाउँदै पकाउने र टमाटर हल्का सफ्ट भएपछि यसमा मैले 5-6 काजुलाई पनि राखेकी छु र थोरै मात्रामा नुनलाई पनि राखेकी छु र थोरै मात्रामा बेसारलाई पनि राखेकी छु अब यसलाई राम्रोसँग मिक्स गरेर हामीले यसलाई एकछिनसम्म छोपेर पकाउनुपर्छ अब केही बेर छोपेर पकाइसकेपछि हाम्रो यो टमाटर राम्रोसँग पाकिसकेको छ अब यसमा केही ल्वाङ सुकुमेल र दालचिनीलाई पनि मैले राखेकी छु यसरी नै 50 जति बटरलाई पनि राख्नुपर्छ अब चाहिँ यो ग्रेभी पाकिसकेको छ म ग्यासलाई अफ गर्दैछु र यसलाई अब केही बेर सेलाउनका लागि राख्नुपर्छ अब हल्का सेलाएपछि यसलाई मिक्सीको जारमा राखेर पिस्नुपर्छ यो मसिनो भएर पिसिसकेको छ अब यसलाई एउटा छान्नेमा राखेर हामीले छान्नुपर्छ अब मिक्सरमा अलिकति पानी राखेर यसमा लागेको सबै पेस्टलाई हामी यसरी घोलेर यसमा राख्छौँ यो चाहिँ केही बाक्लो भएकोले यसलाई हामीले एउटा स्पुनको सहायताले यसरी चलाउँदै चलाउँदै छान्नुपर्ने हुन्छ र यसमा लास्टमा बाँकी रहेकोमा पनि हामीले अलिकति पानी राख्दै यसरी छान्न सक्छौँ अब सबै छानिसकेपछि चाहिँ यसमा रहेको यो खोस्टाहरूलाई चाहिँ हामी फाल्न सक्छौँ र अब फेरि म कराईलाई ग्यासमा तताउँदैछु र यसमा थोरै मात्रामा तेललाई पनि मैले राखेकी छु र यसमा मैले फेरि बटरलाई राखेकी छु बटर चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ अब बटर पग्लिसकेपछि यसमा म 1 कश्मिरी खोर्सानीको धुलोलाई राख्दैछु यसरी नै सानो चम्चाको 1 जिरा धनियाँको धुलोलाई पनि राखेँ अब यसलाई एकपटक हल्का चलाएर भुट्नुपर्छ
अब चाहिँ अघि हामीले छानेर राखेको ग्रेभीलाई यसमा राख्नु पर्छ अब यसलाई एक दुई मिनट जति चाहिँ हामीले यसरी नै बेला बेला चलाउँदै पकाउनु पर्ने हुन्छ अब यो फत्किँदा चाहिँ हल्का उछिटिने भएकोले हामीले यसलाई सानो आगो पारेर छोपेर पकाउँदा पनि हुन्छ अब एक दुई मिनट छोपेर पाकिसकेको छ यसमा अब म थोरै मात्रामा टोमेटो केचपलाई राख्दैछु हजुरहरूले यसको ठाउँमा थोरै चिनी राख्नुभए पनि हुन्छ र म जस्तै हल्का गुलियो मन पर्दैन भने चाहिँ हजुरहरूले पनि टोमेटो केचपलाई राख्न सक्नुहुनेछ यसलाई एकपटक चलाइसकेपछि अघि हामीले सुरुमा फ्राई गरेर राखेको चिकनलाई अब यसमा राख्नुपर्छ र मासु राखेर मिक्स गरिसकेपछि यसमा म थोरै मात्रामा पानीलाई पनि राख्दैछु अब फेरि हामी यसलाई दुई मिनट जति सानो आगोमा छोपेर पकाउँछौँ अब चाहिँ यो बटर चिकन लगभग पाकिसकेको छ अब अन्तिममा यसको माथिबाट हामीले फ्रेस क्रिमलाई राख्नुपर्ने हुन्छ यहाँ चाहिँ मैले दुई चम्चा अमुलको फ्रेस क्रिमलाई युज गरेकी छु हजुरहरूले यो बजारमा सजिलैसँग पाउन सक्नुहुनेछ अब चाहिँ हाम्रो यो बटर चिकन खानका लागि रेडी भइसकेको छ अब यसरी तयार भएको बटर चिकनलाई हामीले नान रोटी अथवा खानासँग मजाले सर्भ गर्न सक्छौँ र हजुरहरूलाई बटर चिकन अझै क्रिमी मनपर्छ भने माथिबाट फेरि क्रिमलाई यसरी सर्भ गर्न सक्नुहुनेछ हजुरहरूले पनि यसरी नै घरमा बटर चिकन बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला यसको स्वाद एकदमै मिठो हुनेछ आशा छ हजुरहरूलाई पनि मनपर्नेछ यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ हस् त यहाँहरूको दिन सुखमय बितोस् धन्यवाद